हरे कृष्ण। सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वसाक्षी अनि अनन्त अनन्त ब्रह्माण्ड, कोटि कोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्णको चरणमा म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। सर्वप्रथम त आफ्नो सानो चिनारी दिउँ। म ब्रह्म माधवा गौडिया वैष्णव, जुन गुरु शिष्य परम्परामा आधारित छ, यसको एक अनुयायी हुँ। मैले दीक्षा लिए मेरो गुरु महाविष्णु स्वामी, जो स्वामी प्रभुपादका शिष्य हुनुहुन्छ, र मेरो नाम वल्लभ चैतन्य दास राखियो। अर्थात् हामी जगद्गुरु मध्वाचार्यको गुरु शिष्य परम्परा अन्तर्गत छौँ र मैले बोल्ने शब्द भनेको गुरु जगद्गुरु मध्वाचार्यको नै अनुसरण हुनेछ। हामीलाई आफ्नो व्यक्तिगत विचार, मेरो आफ्नो विचार बोल्ने हक छैन। यहाँ आज म दिउँसो हाम्रो सुदर्शनजी र परमजीको वार्तालाप सुन्दै थिएँ, अत्यन्त चाखपूर्वक। तर अन्त्यमा गएर हाम्रो परमजीले ईश्वरको कण कणमा भएको अवस्थितिलाई नकार्नु भयो। यो हाम्रा पाँचै जगद्गुरु आदि शङ्कराचार्य, निम्बार्काचार्य, रामानुजाचार्य, मध्वाचार्य, वल्लभाचार्य र हालै काशी विद्वत परिषदबाट जगद्गुरु उपाधि प्राप्त कृपालुजी महाराज, उहाँहरूको कुनै पनि भाष्यमा भगवान, ईश्वर, ब्रह्म जे भनौँ, उहाँहरू कण कणमा हुनुहुन्न भन्ने कतै उल्लेख छैन। अपितु शास्त्रमा उल्लेख भएको कण कणमा ईश्वरको अवस्थितिलाई नै पाँचै अर्थात् 6 जना नै जगद्गुरु, यो 5 कि 6 भन्नेमा अलिकति विवाद छ वल्लभाचार्यको कुरालाई लिएर। जे होस्, यी 6 नै जगद्गुरुहरूबाट यस कुराको व्याख्या भएको छ कि ईश्वर कण कणमा हुनुहुन्छ। हामी गौडिया वैष्णवहरू त ईश्वर, परमेश्वर भन्ने पर्यायवाची शब्द पनि प्रयोग गर्दैनौँ। हामी त सोझै भगवान श्री कृष्ण भन्छौँ। अहम सर्वस्व प्रभव मत्तः सर्व प्रवर्तते, भगवान श्री कृष्ण गीता 10:8। आदित्य नामहम विष्णु, भगवद गीता 10:21। रुद्राणाम शंकरा चस्मि, रुद्रहरूमा म शंकर हुँ, भगवद गीता 10:23। गिरामा अस्मेकाक्षरम, ध्वनिहरूमा मैं नै ओमकार हुँ। एते चंसकला पुष कृष्णस्तु भगवान स्वयं, भागवत 1:3-28। अर्थात् कृष्ण नै भगवान हुन् भन्नेमा हामी त पूर्ण विश्वस्त छौँ। खैर, यतातिर नजाउँ। अहिले मूल कुरो भनेको कण कणमा श्रीकृष्णको अवस्थिति। एको देव सर्वभूतेषु गूढः, सर्वव्यापी सर्वभूतान्तरात्मा, कर्माध्यक्ष सर्वभूताधि वासः, कैवल्यो साक्षी चेतो निर्गुणश्च भनेर श्वेताश्वतर उपनिषद 6औं अध्यायको 11औं श्लोकले भन्छ। अर्थात् एको देव, ती एक देव नै कण कणमा अवस्थित हुनुहुन्छ। अहम आत्मा गुडाकेश सर्वभूत अवस्थितः, अहम आदिश्च मध्ये च भूतानाम अन्त एव च,
भगवान श्रीकृष्णले 10औं अध्यायको 20औं श्लोकमा भन्नुहुन्छ, म परमात्मा स्वरूपमा कणकणमा अवस्थित छु। सर्वयोनिषु कौन्तेय मूर्तये सम्भवन्ति या तासाम ब्रह्म महत योनिर अहम बीज प्रधापिता। भगवान श्रीकृष्ण 14औं अध्यायको 4औं श्लोकमा भन्नुहुन्छ, सर्वयोनिषु कुनै पनि योनिमा 84 लाख योनिमा सबै योनिमा म विराजमान भएर बसेको छु। ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति। गीता 18औं अध्यायको 61औं श्लोकमा भन्नुहुन्छ, हे अर्जुन, त्यो ईश्वर, त्यो म नै हुँ, त्यो कण कणमा बसेको छु, सबैको हृदयमा बसेको छु। तस्मात् क्षरम अतितो अहम अक्षरादि च उत्तम ततो अस्मि लोके वेदे च प्रत्यः पुरुषोत्तम। उहाँ पुरुषोत्तम हुनुहुन्छ भगवान श्रीकृष्ण, र उहाँको कण कणमा अवस्थिति नै परमात्मा स्वरूप हो, जसलाई हामी विष्णु तत्त्व भनेर भन्छौँ। यो विष्णु तत्त्व पनि कारणोदकशायी विष्णु, गर्भोदकशायी विष्णु, क्षीरोदकशायी विष्णु भनेर अझ विभाजित गर्न मिल्छ। यसैक निःश्वसित कालमथावलम्ब्यम जीवन्ति लोम विलजा जगदण्डनाथाः। विष्णुर्महान् इह यस्य कला विशेषो गोविन्दम आदिपुरुषम तमहम भजामि। अर्थात् जसको श्वासबाट अनन्त अनन्त ब्रह्माण्ड निस्किन्छ, जीवन्ती लोम विलजा, जसको रौँ रौँमा छिद्रमा जगदण्डनाथ असंख्य ब्रह्माण्डहरू निवास गर्छन्, त्यो विष्णु महान पनि, महाविष्णु पनि, कारणोदकशायी विष्णु पनि, जो गोविन्दको एउटा मात्र कला विशेष हो रे, त्यस्तो गोविन्दलाई म भज्दछु भनेर ब्रह्माजी भन्नुहुन्छ। र त्यही कारणोदकशायी विष्णु अर्थात् महाविष्णुको रोम रोमबाट अनन्त अनन्त ब्रह्माण्डहरू बाहिर निक्लिन्छन्, अनि त्यस कारणोदकशायी विष्णु प्रत्येक ब्रह्माण्डमा गर्भोदकशायी विष्णु भएर प्रवेश गर्नुहुन्छ, अनि प्रत्येक ब्रह्माण्डको कण कणमा गर्भोदकशायी विष्णु पनि क्षीरोदकशायी विष्णु भएर प्रवेश गर्नुहुन्छ। अर्थात् प्रधानमन्त्री विभिन्न मन्त्रीहरू र विभिन्न मन्त्रीहरू प्रत्येक गाउँ गाउँमा पुगेको चाहिँ यी तीन विष्णुहरू, कारणोदकशायी विष्णु, गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णु, यी तीन विष्णुहरूको समष्टिलाई नै हामी परमात्मा भनेर भन्दछौँ। अनि यी विष्णुहरूबाट जुन सञ्चालन हुन्छ ब्रह्माण्ड, जुन ब्रह्माण्डमा एउटा अदृश्य रूपमा कुनै एउटा शक्ति, जसलाई हामी प्रकृति पनि भन्छौँ, दुर्गा माता, यो शक्ति जुन अव्यक्त रूपमा जताततै चलिरहेको छ, सूर्य उदाइरहेको छ, तारा चम्किरहेका छन्, पालुवा पलाइरहेको छ, रुखहरू बिरुवाहरू सुकिरहेका छन्, मानवहरूको मृत्यु भइरहेको छ, जन्म भइरहेको छ, हुर्किरहेका छन्, यो जुन प्रकृति छ निराकार रूपमा व्यक्त, यो नै ब्रह्म हो। यो समस्त ब्रह्माण्डमा व्याप्त रहेको छ। यही कुरालाई ब्रह्माजी भन्नुहुन्छ, यस्यै प्रभा प्रभवतो जगदण्ड कोटि कोटिश्वशेष वसुधाति विभूति भिन्नम तद्ब्रह्म निष्कलम अनंत शेषभूतम गोविन्दम आदिपुरुषम तमहम भजामि। अर्थात् उसको प्रभा, श्रीकृष्णको प्रभा जुन जताततै व्यापक भएर बसेको छ, त्यसैलाई नै ब्रह्म भनेर भनिन्छ। भागवतले भन्छ, वदन्ति तत्तत्त्व विदस्तत्वम यद ज्ञान अद्वयम ब्रह्म इति परमात्मा इति भगवान इति शब्दते। अर्थात् वदन्ति, मान्छेहरूले भन्छन् रे, तत्तत्त्व परम, त्यस परम तत्त्वलाई, यद ज्ञान अद्वयम, यो ज्ञान अद्वयम अर्थात् दुईटा होइन, एउटै हो, ब्रह्म इति परमात्मा इति भगवान इति शब्दते। तर मान्छेहरूले यसलाई ब्रह्म भन्छ, परमात्मा भन्छ, भगवान भन्छ। हामी गौडिया वैष्णवहरू त्यही परम तत्त्वलाई भगवानको रूपमा कृष्ण भनेर मान्छौँ। निराकारवादीहरू त्यही कृष्णको प्रभा ब्रह्मलाई मान्छन् भने योगीहरू त्यही कृष्णको कण कणमा भएको अवस्थिति, हृदय हृदयमा भएको अवस्थिति परमात्मा स्वरूपलाई पुज्दछन्। यसमा फरक के छ? यही हो सनातन धर्म। तर कण कणमै छैन भनिदिनु यो त भएन। फेरि तपाईको जुन यो तर्क छ कि पाइखानामा अथवा बिस्टामा
अथवा क्षुद्र किराहरूमा भगवानको अवस्थिति छ त? बचपना कुरा गर्नुभएको अवश्य छ, पाइखानामा पनि छ। हामीले भन्छौँ नि क्षुद्र शब्दमा दिशा पिसाब, त्यहाँ पनि छ। कुरो के हो भन्दाखेरि गुणातीत भएर हेर्नु पर्यो, गुणाधीन भएर होइन। सत्वम रजस्तम इति गुणाः प्रकृति सम्भवाः निबध्नन्ति महाबाहो देहे देहिनम अव्ययम, भगवान भन्नुहुन्छ 14औं अध्यायको 5औं श्लोकमा। अर्थात् हामी जीवात्माहरू प्रकृतिका सतो रजो तमो गुणमा आबद्ध भएका छौँ, गुणको अधीनमा छौँ। तर गुणातीत भएर हेर्नु पर्यो नि। गुणातीत भनेको के हो त भन्दाखेरि आफ्नो शारीरिक बुद्धि भन्दा बाहिर गएर निहाल्ने। मनुष्य विष्टालाई नै हेर्ने हो भने तपाईँ कुकुरभित्र प्रवेश गरेर एकचोटि हेर्नुहोस् त। कुकुरभित्र प्रवेश गर्ने बित्तिकै त्यो मनुष्य विष्टा देखेर तपाईँको रियाल आउँछ होला, तपाईँलाई मिठो लाग्छ होला। यो मनुष्यको धरातलमा बसेर मनुष्यको सत्त रज तम गुणको धरातलमा हेर्दाखेरि पो त्यो विष्टा भयो। दिशा जाँच्ने डाक्टर हुन्छ नि, ऊ दिनभरि मनुष्य विष्टा जाँचेर बसेको हुन्छ। ऊ त्यस क्षेत्रमा, दिशाको क्षेत्रमा, विष्टाको क्षेत्रमा गुणातीत भइसकेको हुन्छ, गुणदेखि माथि उठिसकेको हुन्छ। उसलाई घिन लाग्दैन। उसले दिशालाई जाँच गर्दाखेरि कुनै हाइड्रोअक्साइड अर्ग्यानिक कम्पाउन्ड भनेर हेर्दछ, माइक्रोस्कोपबाट हेर्दछ। उसको नजरमा त्यो कसैको दिशा पिसाब भन्ने हुँदैन। हुन पनि सूक्ष्म संरचनामा गएर हेर्ने हो भने दिशा पिसाब हाम्रो नजरमा पो त साँच्चीकै हो र? त्यो त कार्बन र हाइड्रोजनको कम्पाउन्ड होइन र? त्यसमा फस्फरस होला, त्यसमा नाइट्रोजन होला। तर सूक्ष्म रूपमा हेर्ने हो भने त्यो त एक अणु हो, अणुको मिश्रण हो। अनि अझै सूक्ष्म रूपमा गएर हेर्ने हो भने कार्बनको वरिपरि 6वटा इलेक्ट्रोन घुमिरहेको छ, अक्सिजनको वरिपरि एउटा इलेक्ट्रोन घुमिरहेको छ। अनि यी कार्बन र अक्सिजन कुनै एक शक्तिले, कुनै बोन्ड भन्छ जुन केमिकल साइन्समा, त्यसबाट टाँसिएर कार्बन अक्साइडको कम्पाउन्ड हो त्यो। अनि जुन कार्बनको वरिपरि घुमिरहेको जुन इलेक्ट्रोन छ, जसको चार्ज ऋणात्मक छ, जुन न्युक्लियसमा रहेको प्रोटोनको वरिपरि घुमिरहेको छ, रदरफोर्ड मोडल त पढ्नु भयो होला नि। त्यस अनुसार जुन सेन्ट्रिफ्युगल फोर्स छ त्यसले त्यो घुमिरहेको हुन्छ भने यो फोर्स भनेर त भौतिक वैज्ञानिकहरूले अध्ययन गरे। तर त्यो वास्तवमा त्यो शक्ति नै, यो गुण कहाँबाट आयो? यो किन घुमिरहेको छ इलेक्ट्रोन न्युक्लियसको वरिपरि? कुन शक्तिले त्यसलाई घुमाइरहेको छ? हो, त्यो हो क्षीरोदका साई विष्णु। साँप देख्नुभएको होला नि। साँप जब फू गर्छ ठुलो हुन्छ, फेरि जब सानो हुन्छ। त्यस्तै गरिकन क्षीरोदक साई विष्णुको कण कणमा भएको अवस्थितिले नै यो संसार फू गरेर उठेको छ, जाजल्यमान छ। अहिलेका वैज्ञानिकहरूलाई गएर सोध्ने हो भने यदि फुटबललाई न्युक्लियस मान्ने हो भने इलेक्ट्रोन कमसेकम 1 किलोमिटर पर छ र बीचको ठाउँ चाहिँ void छ, खाली छ भनेर भन्छन्। यसरी फुकेको छ अनि इलेक्ट्रोन घुमिरहेको छ। यदि घुम्ने हो भने यो पोजिटिभ र नेगेटिभ चार्ज दुईटा एकार्धमा आकर्षित भएर मिसिन जान्छन्। अर्थात् त्यो साँप चाहिँ नि हावा छोडिदिने हो भने सानो शान्त भएको चाहिँ। अर्थात् यो जुन फुकेको अवस्थिति छ ब्रह्माण्डको, यसमा कसको हात छ? त्यो त विष्णुको हात छ नि। उहाँको कण कण कणमा भएको अवस्थितिको हात छ नि। यो त मानव बुद्धिले यसरी हेरेर पाइखानामा भगवान छन् र भनेर हेर्नु भएन। भगवानको नजरमा विष्टामा र तपाईँको जिब्रोमा केही फरकै छैन। यो त उहाँको दुईटै अपराशक्ति हो। भूमिर आपो अनलो वायु खम मन बुद्धि रेव च अहंकार इत्यम्य भिन्ना प्रकृतिर अष्टदा। गीता 7:7। पृथ्वी जल तेज वायु आकाश यो मेरो अपराशक्ति हो। अपरे इयम इदस्तु अन्याम प्रकृति बुद्धि में पराम जीवभूता महाबाहो ययदम धार्यते जगत। गीता 7:5। यो अपराशक्तिदेखि बाहेक मेरो अर्को पराशक्ति पनि छ। त्यो हामी हौ, तपाईँ म
र उहाँ हामीलाई पनि चलाइरहनु भएको छ। द्वा सयुजा सुपर्ण सखाया समानम वृक्षम परिशस्य जाति तयोर अन्यम पिप्पलम स्वादु अक्ति अन्य अनस्नन्य अभिचाकशिति। ऋग्वेद पहिलो मण्डलको 164औं सूक्तको 20औं मन्त्र। अर्थात् हाम्रो शरीरभित्र द्वा सयुजा सुपर्णा सखाया दुईटा बसेका छन्, दुईजना बसेका छन्, एक परमात्मा एक म। त्यो परमात्मा भनेको श्रीकृष्ण हो। कहाँ छैन श्रीकृष्णको अवस्थिति? उहाँ कहाँ हुनुहुन्न? उहाँ कण कणमा हुनुहुन्छ। यसरी गुणको अधीनमा बसेर त्यसलाई दिशा पिसाब देखेर त्यहाँ छैन यहाँ छ भन्नु यो त बचपना भयो नि। ईश्वरको नजरमा त्यो दिशा होइन, उनको नजरमा त त्यो त उनको अपराशक्ति हो, उनबाट निक्लिएको कुनै शक्ति हो। जसरी हाम्रो शरीरबाट नङ पलाउँछ, यो नङ त्यस्तै गरिकन भगवानको श्री कृष्णको शरीरबाट पृथ्वी जल तेज वायु आकाश यो सबै अपरा शक्तिको सृजना भयो। एतज योनिनी सर्वाणि भूतानि इति अवधारय अहम कृष्णस्य जगतः प्रभुः प्रलयस्तथा। यसरी यो मेरो कारणले नै यो जगत चलिरहेको छ। भगवान भन्नुहुन्छ मत्तः परतरम नान्य किञ्चिदस्ति धनञ्जय मयि सर्वम इदं प्रोक्तम सूत्रे मणिगणा युवा। म भन्दा माथि केही पनि छैन, किञ्चित एउटा रौँ जति पनि म भन्दा माथि छैन। मयि सर्वमिदं प्रोक्तम सूत्रे मणिगणा युवा। जसरी जसरी मणिको मालामा धागो हुन्छ नि र समस्त मणि उनिएको हुन्छ, त्यसरी समस्त यो भगवानको पराशक्ति र अपराशक्ति भगवानमै उनिएर रहेको छ। अब भन्नुहोस् भगवान कहाँ छैन? यसरी शास्त्रभन्दा बाहिर जाने काम नगरौँ। शास्त्रमा जे लेखिएको छ त्योलाई हामीले पूर्ण रूपमा स्वीकार गर्नुपर्दछ। आफ्नो लहट बुद्धिले यो हो भनेर भन्नु हुँदैन। फेरि हामी गुरुहरूको शरणबाट गुरुहरूबाट कुरा बुझ्नु पर्दछ। जगतगुरु भनेको भौतिक विज्ञानमा आइन्स्टाइन न्युटन जस्ताहरू हुन्। हामीले आइन्स्टाइनले भनेको कुरा सुन्ने कि कोही व्यक्तिले भन्दै हिँडेको कुरा सुन्ने हो? पक्कै पनि भौतिक विज्ञानको कुरा सुन्नु पर्यो त हामी आइन्स्टाइन न्युटनकै कुरा सुन्दछौँ हैन? त्यस्तै गरिकन हाम्रो सनातन धर्मशास्त्रले पनि परिषदको स्थापना गरेको छ, जुन काशीमा छ। हजारौं वर्ष पहिलेदेखि त्यही चलिआएको छ। काशी विद्वत परिषदले जगतगुरुको चयन गर्दछ। जगतगुरु भनेको भौतिक विज्ञानमा आइन्स्टाइन न्युटन झैं हुन्। हामीले जगतगुरुको कुरा सुन्नु पर्दछ। जगतगुरुको भाष्य अनुरूप हामी चल्नु पर्दछ। यस कलिकालमा सबैभन्दा पहिले जगतगुरु आदि शङ्कराचार्य हुनुभयो। उहाँ स्वयं भगवान शङ्करको अंश हुनुहुन्छ। उहाँले आएर अद्वैत दर्शन दिएर जानुभयो। उहाँले कण कणमा ईश्वरको अवस्थिति देखाएर जानुभयो र उहाँले भगवान श्रीकृष्ण नै परम हुनुहुन्छ भनेर अन्त्यमा भज गोविन्दम गोविन्दम भज भनेर जानुभयो। त्यसपछि भगवान रामचन्द्रका अंश रामानुजाचार्य अर्को जगतगुरु हुनुभयो। उहाँको विशिष्ट अद्वैत दर्शनले पनि ईश्वरको अर्थात् भगवान श्री रामचन्द्रको कण कणमा भएको अवस्थिति बताउँदछ। रामचन्द्र कृष्ण गुणा विशेषमा बाहेक भेद छैन, उनीहरू नै परम ब्रह्म हो, चारैतिर उहाँको शासन छ भनेर उहाँले भन्नुभयो। त्यसपछि वल्लभाचार्य आफ्नो द्वैत अद्वैत दर्शन लिएर आउनुभयो। उहाँ स्वयं वैश्वानर अग्निदेव हुनुहुन्छ र उहाँले पनि आफ्नो शुद्ध अद्वैत दर्शनमा यही कुरा बताउनु भयो कि ईश्वरको कण कणमा अवस्थिति छ, उहाँ नै श्रीकृष्ण हुन् भनेर। अनि त्यसपछि माधवाचार्य द्वैत दर्शन लिएर आउनुभयो। उहाँ स्वयं मातृश्वर वायुदेव हुनुहुन्छ र उहाँले पनि कण कणमा ईश्वर हुनुहुन्छ भनेर भन्नुभयो। उहाँले पनि श्रीकृष्णलाई नै परमदेव मान्नुभयो। हामी गौडिया वैष्णव मध्वाचार्यकै गुरु शिष्य परम्परा अन्तर्गत पर्दछौँ।
त्यसपछि अहिले हालै कृपालुजी महाराजलाई काशी विद्वत परिषदले जगद्गुरु दियो। उहाँले पनि ईश्वरकै सर्वोच्चता बखान गर्नुभयो र उहाँको कणकणमा अवस्थिति नै स्वीकार गर्नुभयो। यसरी हाम्रा आदि शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, वल्लभाचार्य, मध्वाचार्य, कृपालुजी महाराज यति छोडिदिउँ, हाम्रा खप्तड बाबा, योगी नरहरिनाथ, योगी प्रपन्नाचार्य सबैले त ईश्वरको कण कणमा अवस्थित हुनुहुन्छ भनेर भन्नुभएको छ नि। यसरी भन्दा भन्दै ईश्वर कण कणमा छैन भन्नु त भएन। यो त अपराध भयो। अपराध मात्र होइन, प्रज्ञा अपराध भयो। यस्तो अपराधको त सजाय हुन्छ। अहिलेलाई म यति भनौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण।